सम्पूर्णमा नमस्कार। सदा चाहिँ प्रत्येक शनिबार आज पनि हामी अटिस स्टुडियो मार्फत शिक्षक सेवा आयोगको प्रथम पत्रको आइक्यू जीके खण्डको लाइभ फिडब्याक क्लास लिएर आइसकेको छौँ। लाइभ फिडब्याक क्लासको प्रश्न लाइभ टेस्टमा सोधिएको प्रश्नमा आधारित रहनेछ। हामीले प्रत्येक दिन निशुल्क लाइभ टेस्ट सञ्चालन गरिरहेको छौँ। अटिस एप मार्फत हजुरहरूले लाइभ टेस्ट दिन सक्नुहुनेछ। फेसबुक मार्फत जोडिनु भएका सहभागीहरूलाई मैले स्वागत गर्न चाहे र आजको फिडब्याक क्लास ओपन रहेकोले जुम आइडी पासवर्ड ओपन राखिएको छ। यहाँहरू जुम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। जुम आइडी पासवर्ड तपाईँहरूले क्याप्सनमा पाउनुहुनेछ र हाम्रो ओटिस एपबाट रेकर्डेड भिडियो क्लास र जुम मार्फत लाइभ क्लास लिइराख्नु भएको साथीहरूलाई भने यो भिडियो हामीले रेकर्ड गरेर तपाईँहरूको माइक कोर्समा प्रदान गर्ने नै छौँ। र यो भन्दै आज अङ्ग्रेजी वर्षको नयाँ वर्ष परेकोले सबैजनालाई ह्याप्पी न्यू इयर र साथै नेपाली टोपी दिवसको पनि शुभकामना दिन चाहे। अब म केही ढिला नगरिकन फिडब्याक क्लासको लागि आदरणीय सर लीलबहादुर बिष्ट सरलाई स्वागत गर्न चाहे। लीलबहादुर सर, स्वागत छ हजुरलाई। ल सबैजना नमस्कार। आज हामी यो शिक्षक सेवा आयोगको सेट 3 लिएर उपस्थित भइसकेका छौँ। र सर्वप्रथम सबैलाई यो इङ्ग्लिस नयाँ वर्षको शुभकामना। ल साथीहरू जोडिनु हुनुहुन्छ होला। ल आजको यो सेट 3 मा यहाँलाई स्वागत छ। क्वेसन त सामान्य नै होला नि है, कति मिलाउनु भयो, क्वेसन पाइसक्नु भयो होला। अब हामी ढिला नगरी सुरु गरौँ। ल क्वेसन नम्बर 1 मा के थियो त भन्दा क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश तलका मध्ये कुन हो भन्ने प्रश्न थियो। अब यसको लागि एउटा सानो टिप्स, छक्क परी 14 वर्षको केटाले 35 वर्षको केटी बिहे गर्न जाँदा 72 जना जन्ती लिएर गएछ। यो सिरियल बाई हो है। छक्क परी सबैभन्दा क्षेत्रफलमा ठुलो कर्णाली प्रदेश हो भने सबैभन्दा क्षेत्रफलमा सानो भनेको 2 नम्बर प्रदेश हो। अब कहिलेकाहीँ जोडा मिलाउन आयो भने यो र्याङ्क थाहा पाउनु भयो भने तपाईँलाई सहज हुन्छ है। सबैभन्दा बढी कर्णाली प्रदेश, त्यसपछि 1 नम्बर प्रदेश, त्यसपछि यो गण्डकी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम र 2 नम्बर प्रदेश। छक्क परी भनेको 6 नम्बर। 14 वर्षको केटाले 35 वर्षको केटी बिहे गर्न जाँदा 72 जना जन्ती लिएर गएछ। अब कहिलेकाहीँ जोडा मिलाउन आयो भने पनि यही र्याङ्कको आधारमा जति ठुलो पर्सेन्ट छ यताबाट क्रमशः जोडा मिलाउँदै जाने, त्यसो गर्दा सहज हुन्छ है। पर्सेन्ट थाहा भएन भने पनि यसरी गर्दा हुन्छ। सबैभन्दा बढी कर्णाली प्रदेश र सबैभन्दा कम भनेको 2 नम्बर प्रदेश, अप्सन डी। ल क्वेसन नम्बर 2, नन्दनताल कुन जिल्लामा पर्दछ भने नन्दनताल पाल्पा जिल्लामा। पाल्पा जिल्लामा अरू के ताल पर्छन् त भन्दा हेर्नु त, सुन सत्यवती, यिनीहरू महत्त्वपूर्ण तालहरू हुन् है। पाल्पामा पर्ने अरू ताल, पाल्पामा अरू के ताल पर्छन् त भन्दा पाल्पामा सुके ताल, यो सु भनेको सुके ताल, सुके ताल पाल्पामा। यो न भनेको अहिले सोधिहाल्यो, नन्दन ताल, नन्दन ताल। अर्को भनेको सत्यवती ताल, सुन सत्यवती। यिनी पाल्पामा पर्ने तालहरू हुन्। सुके ताल,
नन्दन ताल र सत्यवती ताल यी पाल्पाका ताल हुन्। त्यसमा हुनाले नन्दन ताल कहाँ पर्यो त भन्दा पाल्पामा पर्यो। अप्सन बी आन्सर। ल अब जानु समूह आई र आयोगबाट मिलाउनुहोस्। नेपालको इतिहासबाट आयो प्रश्न। कसले कहाँ बस्ती बसाए भन्ने प्रश्न आयो है। ल सानो टिप्स लेख्नु। गोमा कसले कहाँ बस्ती बसायो भन्ने है। गोमा अब आभ लभ गरिस् भने तलाई कागको गुमा कृषि गर्ने हो भनेर सम्झिनु पर्यो। गोमा अब आभ लभ कागु कृषि। गोमा भनेको गोकर्णमा मानदेव, अब भनेको अंशुबरमा बलम्बु, आभ भनेको आनन्ददेवले भक्तपुर, त्यसपछि लभ भनेको ललितपुरमा बरदेव, त्यसपछि कागु भनेको काठमाडौँमा गुणकामदेव, गुणकामदेवको अर्को नाम हो लक्ष्मी कामदेव। कहिले लक्ष्मी कामदेव पनि भन्न सक्छ है। काठमाडौँ भनेको कान्तिपुर हो, किताबमा कान्तिपुर हुन सक्छ। कान्तिपुर बस्ती बसाउनेको गुणकामदेव, गुणकामदेवको अर्को नाम भनेको लक्ष्मी कामदेव। कृषि भनेको के हो त भन्दा कीर्तिपुरमा शिवदेव प्रथम है। कीर्तिपुरमा शिवदेव प्रथम कहिलेकाहीँ सानकोट भनेको शिवदेव द्वितीय। ल गोमा अब आभ लभ सम्झिने कागु कृषि, गोकर्णमा मानदेव, अनि अंशुबरमा बलम्बुमा अंशुबरमा, आभ भनेको आनन्ददेव भक्तपुर, त्यस्तै लभ भनेको ललितपुरमा बरदेव, कागु भनेको काठमाडौँ अथवा कान्तिपुरमा गुणकामदेव र कीर्तिपुरमा शिवदेव प्रथम। खानपुर बस्ती बसाउने भनेको शिवदेव द्वितीय हुन् है। अब जना मिलाउनु पर्यो। काठमाडौँ सहरको स्थापना गुणकामदेव, कहिलेकाहीँ लक्ष्मी कामदेव पनि भन्छ भन्ने होइन अहिले। अब एउटा जान्नुभयो भने अप्सनमा हेर्नुहोस्। एकको तीन भएको दुईटा अप्सन छ भने यो ए र बी अप्सन कटे, छिटो काट्ने है। ललितपुरमा बरदेव लभ पढ्यो होइन। बीको 4, अब बीको 4 भएको अप्सन यहाँ छ भने अप्सन सी सही। गोमा अब आभ लभ गरिस् भने तलाई कागको गुमा कृषि गर्ने हो भनेर सम्झिनु है। कसले कहाँ बस्ती बसायो भन्ने कुरा हो नि यो। नेपालको इतिहासमा भेटिन्छ फुल फर्म। कसले कहाँ बस्ती बसाए, कसले कहाँ बस्ती बसाए, यो महत्त्वपूर्ण छ है। कसले कहाँ बस्ती बसाए। गोकर्णमा मानदेव, अंशुबर्माले बलम्बु, आनन्ददेवले भक्तपुर, ललितपुरमा बरदेव, काठमाडौँमा गुणकामदेव र कीर्तिपुरमा शिवदेव प्रथम। ल अप्सन सी करेक्ट। ल 4 नम्बर जानुहोस्। तलका भनाइबारे विचार गर्नुहोस्। तमोर नदीको पौराणिक नाम भनेको दुःखदी हो। सानोमा घरमा केही काम ल्याइयो भने गाली गर्थे होइन, तमोर दुःखदी भन्थे नि, ठ्याक्कै त्यसरी आएको छ तमोर दुःखदी। ठिक छ। नेपालको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी भनेको अरुण हो, यो पनि ठिक छ। अब सबै नदीहरू उत्तरबाट दक्षिण बग्ने गर्छन् है। सबै नदीहरू उत्तरबाट दक्षिण बग्ने गर्छन्, तर अचम्म के छ भन्दा यो कर्मनसा भन्ने नदी छ नि जुन ठ्याक्कै उल्टो हुन्छ। यो कता बग्छ त भन्दा दक्षिणबाट उत्तर बग्छ। के ख्याल गर्नु पर्यो भन्दा सबै नदीहरू उत्तरबाट दक्षिण बग्ने गर्छन्, तर यो कर्मनसा भनेको अरू नदीको तुलनामा उल्टो बग्छ, दक्षिणबाट उत्तरतिर बग्छ। उत्तरतिर बग्ने भएको हुँदा यसलाई उत्तर गया नदी पनि भन्ने गर्छन् है। कर्मनसा भनेको उत्तर गया नदी पनि भन्छन्। यो कता बग्छ भन्दा उत्तरतिर बग्ने भावनाले उत्तर गया भनिएको। त्यसकारण उत्तरबाट दक्षिण होइन कि दक्षिणबाट उत्तर हो।
दक्षिणबाट उत्तर बग्ने नदी भनेको भर्मनसा हो। उत्तरबाट दक्षिण त सबै नदीहरू बग्छन्। त्यसकारण अप्सन 3 नम्बर चाहिँ गलत रहेछ। 1 र 2 मात्र ठिक भनेको 4 को अप्सन ए। ल 3 नम्बर भनिदिनुहोस् भन्नुभएको छ, हेर्नु त। 3 नम्बर भनेको कसले कहाँ बस्ती बसाए भन्ने हो। गोमा भनेको गोकर्ण मानदेव, नेपालको इतिहासमा पनि भेटिन्छ है। अब भनेको अंशु वर्माले कोलम्बु, आभ भनेको आनन्ददेवले भक्तपुर, लब भनेको ललितपुरमा बर्देव, कागु भनेको काठमाडौँमा गुणकामदेव, काठमाडौँ भनेको कान्तिपुर भनेको है, कीर्तिपुरमा शिवदेव प्रथम, खानकोट बस्ती बसाउने भनेको शिवदेव द्वितीय। ल भनेको 4 नम्बरको अप्सन ए ठिक। 5 मा बढाउँ त हजुर। ल एसिया, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भन्ने प्रश्न आयो। हाम्रा कतिवटा महादेश, पहिला जान पर्यो एसिया। एसियाबाट स्टेप हानेर कहाँ गयो भन्दा युरोपमा पुग्यो है, सम्झिने बाजी। एसियाबाट स्टेप हाने युरोपमा पुग्यो। युरोप, यिन दुईटाको त थाहा भइसक्यो होइन, स्टेप्स। एसियाबाट स्टेप हानेर युरोपमा पुग्यो। एसियाको पनि स्टेप्स घाँसे मैदान, युरोपको पनि स्टेप्स भने एसियाबाट युरोपमा स्टेप हान्यो घाँसे मैदान स्टेप्स। अब यो भेल्लो भनेको अफ्रिकाको है, यो भेल्लो भनेको अफ्रिकाको, अफ्रिका। यसलाई कहिलेकाहीँ साबना पनि भन्छ, भेल्लो अथवा साबना। एकचोटि लोकसभाले यहाँ सोध्यो साबना, भेल्लो अथवा साबना भनेको अफ्रिका महादेशको घाँसे मैदानलाई त्यो भनिन्छ। अब उत्तर अमेरिकाकी प्यारी भनेर सम्झिनुहोस्। उत्तर अमेरिका, उत्तर अमेरिका, उत्तर अमेरिकाको प्यारी, प्रेरी भनेको। कम्पास भनेको दक्षिण अमेरिकाको, दक्षिण अमेरिका। दक्षिण अमेरिकाको अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ त भन्दा कम्पास भनिन्छ। त्यसो भने अब एउटा बच्यो, एउटा बच्यो अन्टार्क्टिका होइन। अन्टार्क्टिका मानव बसोबास छैन, त्यसकारण अब के हुनु पर्यो त भन्दा अस्ट्रेलिया। यो अस्ट्रेलिया पनि घाँसे मैदान छ। अस्ट्रेलियाको के हो त भन्दा डान्स गर्ने, डान्स, अस्ट्रेलियामा डान्स गर्ने। एसियाबाट स्टेप हाने युरोप गयो भने एसियाको र युरोपको स्टेप, अफ्रिकाको भेल अथवा सावना पनि भन्छ, उत्तर अमेरिकाको प्रेरी अथवा यसलाई प्यारी भनेर सम्झिनुहोस्, दक्षिण अमेरिकाको कम्पास। त्यसो हो भने अब एउटा बच्यो अस्ट्रेलिया, अस्ट्रेलिया महादेशमा डान्स गर्ने, डान्स गरौँ भन्ने। ल अहिलेको अप्सन बी स्टेप्स एन्सर। ल कुन ग्रहमा पश्चिमबाट सूर्य उदाएर पूर्वमा अस्ताउँछ भन्छ। अरू सबै ग्रहमा सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउने हुन्, तर यो अरुण ग्रहमा ठ्याक्कै उल्टो हुन्छ। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने गर्छ, त्यसकारण यसलाई असफल तारा पनि भन्छन्। यो अरुण भनेको असफल तारा पनि हो, असफल तारा। यो हरियो ग्रह पनि हो, अरुण भनेको हरियो ग्रह पनि हो, असफल तारा पनि हो। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने ग्रह पनि यही हो, अरुण है। ल अप्सन सी करेक्ट। अगाडि बढौँ। 7 नम्बर जोडा मिलाउनुहोस्, नेपालको भूगोलबाट आयो है। ल हेर्नु त, अस्ति त हामीले भनेको थियौँ अगाडि यिनी त आइसक्यो होला यो। अब हामीले आज के थाहा पाऊँ भने एउटा ओपोरा भन्ने थाहा पाऊँ। ओ भनेको ओखलढुङ्गा, ओखलढुङ्गामा के पर्छन् त भन्दा यो पो भनेको पोकली झरना, ओखलढुङ्गामा एउटा पोकली झरना छ है, पोकली झरना। यो रा भनेको रातामाटे झरना, पोकली झरना र रातामाटे झरना भनेको ओखलढुङ्गामा, पोपरा भनेर थाहा पाउनुहोस्।
अर्को अब ताप्लेजुङ छ नि यहाँ हैन ताप्लेजुङ ताप्लेजुङमा के भन्ज्याङ पर्छन् ताप्लेजुङमा चाटिखा झिङ्गा ताप्लेजुङमा चाटिखा झिङ्गा के चा भनेको चाबुक भन्ज्याङ ताप्लेजुङ टी भनेको टिपताला भन्ज्याङ पनि ताप्लेजुङ त्यसपछि खा भनेको खाङ्ला भन्ज्याङ पनि ताप्लेजुङ खाङ्ला भन्ज्याङ पनि ताप्लेजुङ अनि अर्को झी भनेको झिन्साङ भन्ज्याङ पनि ताप्लेजुङ झिन्साङ भन्ज्याङ घा भनेको घाङ्ला भन्ज्याङ नेपालको भूगोलमा पढ्न पर्छ चाटिखा झिङ्गा ताप्लेजुङमा यति पर्छन् है चाटिखा झिङ्गा चाबुक भन्ज्याङ टिपताला भन्ज्याङ खाङ्ला भन्ज्याङ झिन्साङ भन्ज्याङ र घाङ्ला भन्ज्याङ भनेको यिनी सबै ताप्लेजुङमा पर्ने भन्ज्याङ हुन् अब त्यसो भने योभन्दा अघिल्लो हामीले फर्स्ट सेटमा के गरेका छौँ त भन्दा बाका रौँ झिक्ने भनेर पढ्यौँ हैन बाका रौ झिक भन्ने पढेका थियौँ 12 मा कामिनी द कतिको छुट्यो होला हैन अनि रौँ भनेको रौता पोखरी उदयपुर त्यसपछि झिक भनेको झिरमिला ताल कञ्चनपुर यो अघिल्लो सेटमा हामीले गरिसकेका हौँ त्यसकारण अब जोडा मिलाउन पर्यो के त भन्दा ल अब जोडा मिलाउन पर्यो हामीले ओपोरा भन्यौं नि रातामाटे झरना कहाँ ओखलढुङ्गा अब एउटा जान्नुभयो भने अप्सन हेर्ने सी को 2 भएको कता छ सी को 2 यहाँ छैन भने यो अप्सन कट जानेको हेर्ने 1 नम्बरमा है अर्को यहाँ सी को 2 यहाँ पनि छैन भने यो पनि कट अब त्यसो हो भने सी को 2 भएको यहाँ छ यहाँ छैन हैन तर एउटा जान्नुभयो भने कति कति एउटै अप्सनमा पनि मिल्ने जति हुन सक्छ है अब खाङ्ला भन्ज्याङ कहाँ ताप्लेजुङ चाटिखा झिङ्गा भनिसक्यौँ अनि पोपटी भन्ज्याङ भनेको शङ्खुवा सभामा पर्ने भन्ज्याङ पनि हामीले भनिसकेका हौँ योभन्दा अगाडि हैन शङ्खुवा सभामा के पोपटीमा शङ्ख छिराउने पोपटी छिराउ भन्ने पढे हामीले अगाडि शङ्खुवा सभामा के पर्छ त भन्दा शङ्खमा पोपटी छिराउ शङ्खुवा सभा भनेको पोपटी भन्ज्याङ छिरङचोपा भन्ज्याङ राङ्ला भन्ज्याङ र उम्बक भन्ज्याङ त्यसकारण अब पोपटी भन्ज्याङ शङ्खुवा सभा ठिक छ झिरमिला ताल कञ्चनपुर भने अप्सन सी सबै जान्दा झन् राम्रो जान्दैन भने जानेको अप्सन हेर्ने तल अप्सनबाट कटाउने त्यो गर्दा छिटो हुन्छ है ल अप्सन सी 7 को सी अगाडि बढौँ 8 नम्बर ल 2068 को जनगणना धर्मको बारेमा जोडा मिलाउन दियो कहिलेकाहीँ लोकसेवाले पुरानो अलिक पहिलाको पनि दिन्छ है पुरानो क्वेसनको हेर्दाखेरि के हुन्छ 1-2 वर्ष अगाडि अब त नयाँ धर्म आउन लाग्यो नपढौँ भन्ने होइन कहिलेकाहीँ अगाडिको पनि सोधिरहेको हुन्छ त्यसकारण अब थाहा पाउनु पर्यो एउटा नम्बर थाहा पाउनुहोस् 98 19 44 31 14 फोन नम्बर त छिटो कन्फर्म हुन्छ नि हैन यो धर्मको सूत्र हो 98 19 44 31 14 यो हामीलाई सबैभन्दा हिन्दू धर्म मान्ने 81% हामीलाई थाहा छ हिन्दू 81.3 होइन हाम्रो हिन्दू भनेको 81.3 यो सबैलाई थाहा भएकै कुरा हो यो पढ्न परेन किनभने हामी हिन्दू बढी मान्छौँ ल अब यो 9 भनेको बौद्ध 9% मा बौद्ध धर्म मान्ने 9% अब यो 2 छ नि 4.4 भनेको यो 4.4 भनेको त्यो इस्लामलाई हामी के पनि भन्छौँ मुस्लिम पनि भन्छौँ हैन ल 4.4 अब यो बच्यो 31 भनेको 3.1 भनेको है 3.1 भनेको किराँत धर्म मान्ने 3.1 अब बच्यो कति 1.4 यो भनेको क्रिस्चियन धर्म मान्ने हुन्
यसलाई इसाई पनि भन्छौँ। इसाई भनेको क्रिस्चियन हो। त्यसकारण 98 19 44 31 14 यसो थाहा पाउनु भयो भने जोडा मिलाउन सहज भयो है। बौद्ध धर्म मान्ने पर्सेन्ट कति 9। अब सी को 9 के अरे 4 भएको कोही छ? सी को 4 हेर्नु त यहाँ छैन भने यो अप्सन भयो। अर्को सी को 4 भएको यहाँ पनि छैन, यो पनि गयो। अर्को सी को 4 भएको यो सी बीमा पनि छैन, यो पनि गयो भने अप्सन यो ठिक। छिटै गर्दा नि भयो हैन। 1 को 2 इस्लाम भनेको 4.4, इसाई भनेको कति? इसाई भनेको क्रिस्चियन धर्म मान्नेहरू 1.4, किराँत भनेको 3.8। ल 8 नम्बरको अप्सन ए करेक्ट। हिन्दू 81.3% हो, तर 81 भन्दा हामीलाई थाहा छ नि, त्यो त कन्ट्रोल गर्नु परेन नि। अरू मिलाउन मात्रै बनाएको है। हिन्दू 81.3 होइन र भन्दा चाहिँ हो, हिन्दू 81.3 हो, तर यो सूत्र बनाउनलाई यसरी गराएको पछाडिको अप्ठ्यारो हुन्छ नि त, पुनः पुनः झुक्किन्छ भनेर। हिन्दू त हामीलाई थाहा 81.3 ठिक छ। ल 8 नम्बरको यो अप्सन ठिक। अगाडि बढौँ। 9 नम्बर क्षेत्रफलका आधारमा सानोबाट ठुलो महासागरको क्रम मिलाउनुहोस्। सबैभन्दा ठुलो प्रशान्त महासागर, त्यसपछि आन्ध्र महासागर, त्यसपछि हिन्द महासागर, त्यसपछि कुमेरु, अनि सबैभन्दा सानो भनेको सुमेरु महासागर। तर हामीलाई यहाँ के भन्यो? सानोबाट ठुलो भनेपछि पछाडिबाट बढ्नु पर्यो। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। कसैले यो त हान्नु भएन नि हैन। यो भनेको ठुलोदेखि सानोको क्रम छ, हामीलाई मागेको सानोदेखि ठुलो क्रम। यो भनेपछि के हो त भन्दा ठुलोबाट सानो। हामीलाई त सानोबाट ठुलो मागेको हो, सानोबाट ठुलो। त्यसो हो भने अप्सन डी ठिक। ल 10 नम्बर नेपालको आर्थिक अवस्थाबाट सोध्यो। भूमि सुधार ऐन कृषिमा पढ्न पर्छ। भूमि सुधार ऐन 3 चरणमा लागू भएको थियो। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण कति कति जिल्लामा थियो त भन्दा है ए अब तलतिर लग्ने 1 2 दोस्रो चरण, 3 भनेको तेस्रो चरण। हेर्नुलाई ट्रिक 1 2 3 ठाडातिर लेख्नुहोस्। यो भनेको पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण भनेको। अब 1 2 3 भयो भने अब 4 5 6 माथि लेख्नुहोस्। यहाँ 4, यहाँ 5, अब 6। पहिलो चरणको मागे 16 जिल्ला, दोस्रो चरणको मागे 25 जिल्ला र तेस्रो चरणको मागे 34 जिल्ला। अहिले तेस्रो चरणको माग हो, त्यो भन्ने आन्सर बी 34। 1 2 3 कर्मशः लेख्ने ठाडातिर है। 1 2 3 तलतिर आउनुभयो। अब तलबाट माथि बढ्नुहोस्। 4 5 6। त्यसो हो भने पहिलो चरणमा 16 जिल्ला, दोस्रोमा 25 र तेस्रोमा 34। 1 2 3 ठाडातिर लेख्ने, तलबाट फेरि माथि बढ्नु पर्यो। 4 5 6 ठिक छ हैन। ल अप्सन बी। पहिलो चरण भनेको 16 जिल्ला हुन्थ्यो, यहाँ तेस्रो चरण भन्दियो अहिले 34 जिल्ला, दोस्रो भनेको 25 हुन्थ्यो। ल 11 नम्बर यो पनि आर्थिक अवस्थाबाट आयो। विभिन्न सन्धिहरू हेर्नु त, यसरी यसरी सम्झिने हुन्छ। यहाँबाट धेरै सोधिरा है। 12 थाप थैली, 12 थाप थैली, 16 सुगौली। 12 थाप थैली, 16 सुगौली, 46 मा के, 49 मा बे। यसरी सम्झिनुहोस्। 12 थाप थैली, 16 सुगौली, 46 मा के, 49 मा बे। 1912 मा थाप थैली सन्धि,
यो यहाँ विक्रम सम्वतमा दिएको है 1816 हो सुगौली सन्धि मार्च 3 मा हस्ताक्षर भएको लागु 4 मा भएको 4 मा लागु यहाँ नजुकिने है किताबहरुमा 4 भेटिन्छ नि 4 मा 3 भेटिन्छ 3 भनेको हस्ताक्षर गरेको लागु भनेको मार्च 4 मा हो अब त्यसो भने है 12 थापाथैली भनेको 1912 थापाथैली सन्धि 16 सुगौली भनेको 1816 मार्च 3 16 मा सुगौली सन्धि 46 मा के भनेको 1846 मा केरुङ सन्धि 49 मा बे भनेको 49 मा 1849 मा के त बेत्रावती सन्धि भने केरुङ सन्धि 46 मा के भन्यो नि 46 मा के 46 मा के अनि 49 मा बे यो बे बेत्रावती सन्धि 12 थापाथैली 16 सुगौली 46 मा के 49 मा बे ल ल ठीक छ अगाडि बढौँ है भने अब गरौँ त सबै मिलेको छ हैन यो नेपाली डेट हो यो 1816 भनेको इंग्लिश डेट भएको हुनाले सुगौली सन्धि यता दिएको है सबै 1 2 क्रमशः बराबरै आन्सर दियो 1 2 3 4 कता छ 1 2 3 4 अप्सन सी मा ठीक छ हैन ल 11 नम्बर पनि भयो ल अगाडि बढौँ त हजुर गजब लाग्यो जीके भने कि गजबले पढ्ने है ल 12 नम्बर अस्ति योभन्दा अगाडि सेटमा हामीले के पढाएको छौँ त भन्दा नेपालका राष्ट्रिय राजमार्ग पढाएको थियौँ तर यो एसियन हाइवे नम्बर है फेरि फरक पर्दैन ल पूर्व पश्चिम राजमार्ग अरण्यको राजमार्ग सिद्धार्थ राजमार्ग हाम्रा कतिवटा छन् त भन्दा 6 वटा एसियन हाइवे नम्बर छन् कसरी सम्झिनु मैले सम्झेको म अत्रि पेरिकासी भनेर सम्झेको मैले यो महेन्द्र राजमार्गको एसियन हाइवे नम्बर 2 एसियन हाइवे नम्बर 2 हो यो थाहा पाउनु भयो भने 2 × 2 = 5 है एसियन हाइवे नम्बर 5 म भनेको महेन्द्र राजमार्ग अ भनेको अरण्यको राजमार्ग त्रि भनेको त्रिभुवन राजमार्ग पी भनेको पृथ्वी राजमार्ग अब यहाँ के गर्ने 41 यो 43 यो 48 यसरी सम्झिनुहोस् 2 5 41 43 48 म अत्रि पेरिकासी महेन्द्र राजमार्ग 2 रहेछ अरण्यको 5 त्रिभुवन पनि 5 पृथ्वी राजमार्ग भनेको 4 काठमाडौँ जनकपुर बिर्तामोडको 43 एसियन हाइवे नम्बर है कोड गरेको सिद्धार्थ राजमार्ग भनेको 48 त्यसो हो भने अब हेर्नु त सिद्धार्थ राजमार्ग 48 त भयो ठीक छ हैन यो सिद्धार्थ राजमार्ग 48 ठीक छ अरण्यको राजमार्ग 5 भन्यो यो पनि ठीक छ अब पूर्व पश्चिम राजमार्ग भनेको महेन्द्र राजमार्ग ध्यान दिनु नलागे महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग पनि भन्छ नि यसलाई हैन झुक्काहरु अब त्यसो हो भने महेन्द्र राजमार्गको 2 हुन पर्ने 4 भयो एसियन हाइवे नम्बर 2 हो यो भने आई गलत 1 2 र 3 ठीक आई बेठिक भनेको अप्सन बी मा छ म अत्रि पेरिकासी भनेर सम्झिनु पर्यो है 2 5 41 43 48 क्रमशः जान पर्यो ल अगाडि बढौँ 13 नम्बर दिगो विकास भन्ने टपिक होला बातहरु पछाडी हैन ल पृथ्वी संविधान 1992 ले पारित गरेका विषयहरू कुन कुन हुन् भन्दा 4 वटा विषय चाहिँ पारित गरेको थियो एउटा ए अर्को बी एउटा सी एउटा या पृथ्वी संविधान 4 वटा विषय चाहिँ पारित गरेको हो एबीसी अब ए भनेको एजेन्डा 21 ठीक छ यहाँ आयो बी भनेको बायोडाइभर्सिटी जैव विविधता यो पनि आयो
ठिक छ। सी भनेको क्लाइमेट चेन्ज जो पनि आयो, ठिक छ। ग्याप भनेको फरेस्ट कन्जर्भेसन हो, तर आयो क्योटो प्रोटोकल होइन भने 1 2 र 3 ठिक। 1 2 र 3 भनेको कहाँ? अप्सन बी मा, ठिक। ल 13 को बी। ल आज जुन आइडी नभएर भर्खर जोडियो भन्नु भएको छ, त्यो रेकर्ड आउँछ है। ल 13 को बी अप्सन ठिक। 14 नम्बर जानु। क्षेत्रफलका आधारमा ठुलोदेखि सानोसम्म ग्रहको क्रम मिलाउँदा कुन चाहिँ सही हुन्छ? क्षेत्रको सबभन्दा ठुलो कुन? बृहस्पति, वृष, अब 4वटा घर आए हैन? वृष, मघु सबैभन्दा सानो बुध ग्रह। ल वृष, अब वृष, मघु क्रम है यो। सबैभन्दा ठुलो क्षेत्रफलमा बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। सबैभन्दा सानो, ठुलोदेखि सानो भन्यो, सानोदेखि ठुलो भयो पछाडिबाट पढ्थ्यौ भने के हो भन्दा अप्सन ए ठिक। ल 15 नम्बर। पश्चिम चरणमा के हुन्छ त भन्दा एउटा एउटा दिवस सोधिरहेको हुन्छ प्रायः जसो है। त्यसलाई चाहिँ अलिक ख्याल गर्नु पर्यो। दिवस सुन्नु त, एउटा ध्यान दिएर सुन्नु ल। एउटा भन्छु, यो कुन दिवस हो त भन्दा सबै जुन महिनामा पर्ने नै दिएछ यहाँ। जुन महिनामा के पर्छ त भन्दा एबिसी आपको जान्नु भयो भने ए भनेको एजेन्डा 21 अगाडि क्वेसन है। एजेन्डा 21 क्यापासिटी 3 अन्तर्गत दाङ सुक्षेत्र कहिलेमा लागू छ? सबभन्दा पहिला हस्ताक्षर गर्ने चिन हो 1994 मा। एजेन्डा 21 बी भनेको बायोडाइभर्सिटी हो। सी भनेको क्लाइमेट चेन्ज हो, क्लाइमेट चेन्ज। अनि डी भनेको एफ भनेको फरेस्ट कन्जर्भेसन, जीव विकासमा पाइन्छ है, त्यहाँ हुन्छ। ल अब त्यसो हो भने सबै जुन महिनामा आयो भन्नाले जुन महिना पर्ने दिवसहरू हेर्नुहोस् है। 20 जना शरणार्थीहरू, शरणार्थी दिवस जुन 20 सुन्दै बुझिन्छ है। 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै भनेको 21 गते सङ्गीत दिवस। 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै एक दिन बाटोमा बास बसेर भनेपछि है 20 जना शरणार्थीहरू शरणार्थी दिवस। भोलिपल्ट सङ्गीत बजाउँदै भन्यो, भोलिपल्ट भने 21 गते सङ्गीत बजाउँदै एक रात बाटोमा बास बस्यो भने चाहिँ हुनुपर्ने 22, अब छैन भने 23 आयो। 20 जना शरणार्थी सुन्नु ल। 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै भनेको 21 मा सङ्गीत दिवस। एक रात बाटोमा बास बस्यो हुनुपर्ने, अब 21 पछि 22 आउनुपर्ने। यो हरायो भने एक रात बासमा बास बसी भोलिपल्ट ओलम्पिक खेल हेर्न गयो। ओलम्पिक दिवस है, ओलम्पिक दिवस। छब्बीस बोतल लागु पदार्थ 5 चोटि खाएर वातावरण ध्वस्त पारे। 5 मा वातावरण दिवस। अब 20 जना शरणार्थीहरू, विश्व शरणार्थी दिवस 20 जुन 20। भोलिपल्ट सङ्गीत बजाउँदै भनेको 21 गते सङ्गीत दिवस। एक रात बाटोमा बास बसी भनेको 22 गते हरायो। अनि ओलम्पिक खेल हेर्न गएछन् भनेको 23 मा चाहिँ ओलम्पिक दिवस। 26 बोतल लागु पदार्थ विरुद्धको दिवस 26।
5 चोटि खाए बादाम ध्वस्त पारे भनेको जुन 5 मा वातावरण दिवस। अब हुनुपर्ने यो 26 रहेछ 23 भयो। 26-72 लाख पदार्थ 5 चोटि खाएर वातावरण ध्वस्त पारे। ल त्यसो हो भने अब के मिलेन त भन्दा अप्सन डी मिलेन। यो अप्सन डी मिलेन। किन मिलेन त भन्दा 23 आयो, हुनुपर्ने 26 रहेछ। 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै एक रात बाटोमा बास बसेर ओलम्पिक खेल हेर्न गएछन्। 26-72 लाख पदार्थ 5 चोटि खाएर वातावरण ध्वस्त पारेछन् भनेर पढ्नु। अब जुन 26 हुनुपर्ने त्यहाँ 23 भयो है। ल 14 को भनिदिनुहोस् भन्नुभएको थियो। ठिक छ, क्रम हो है, ठुलोदेखि सानो ग्रहको क्रम। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। 26-72 याद भयो नि त। ल ठिक छ। 20 जना शरणार्थी सबै जुन महिना पर्ने दिवस हुन् है। मलाई अस्ति पेज पनि भनेर पेजमा पनि छ यो सूत्र चाहिँ। 20 जना शरणार्थीहरू भोलिपल्ट सङ्गीत बजाउँदै पर्सिबाट एक रात बाटोमा बास बसे ओलम्पिक खेल हेर्न गएछन्। 26-72 लाख पदार्थ 5 चोटि खाएर वातावरण ध्वस्त पारेछन्। 5 वातावरण दिवस। ल 15 को डी। 16 नम्बर, तलका मध्ये विषाणुको कारणले लाग्ने रोग कुन होइन? विषाणु भनेको यसलाई भाइरस भन्छ हैन। भाइरसको कारणले लाग्ने रोग कुन होइन? ल है, के लाग्छन् त विषाणु कारणले लाग्ने रोग के हुन् त जान्न पर्यो नि। अब जान्नुहोस्, एबी भाइरस, बिरे भन्ने केटा थियो, त्यो बिरेको दाई भनेको हाँडे रहेछ। एबी भाइरस, बिरे दाई हाँडे। अर्को रूपा भन्ने केटी थिए, त्यो रूपाको कोही थियो ठेउले। यिनी रोग लाग्छन् विषाणु अथवा भाइरस कारण लाग्ने रोग। एबी भाइरस भनेको हेपाटाइटिस ए, हेपाटाइटिस बी, बी भनेको बिफर, बी भनेको बिफर हो। रे भनेको रेबिज, बिरे, दा भनेको दादुरा, यो ई भनेको इन्सेफलाइटिस, यो हाँडे भइहाल्यो एउटा, बिरे दाई हाँडे। अब रूपा भनेको रुवाबोकी, ओ भनेको पोलियो, ई भनेको यहाँ इन्सेफलाइटिस भएको थियो भने यो इन्फ्लुएन्जा, अनि ठेउले भनेको ठेउला। एबी भाइरस, बिरे दाई हाँडे, रूपाको ठेउले भनेर सम्झिनु। त्यो लहरे खोकी भनेको त के हो? ब्याक्टेरियल लाग्छ, ब्याक्टेरिया। त्यसकारण यो होइन। एबी भाइरस, बिरे दाई हाँडे, रूपाको ठेउले। ए भनेको हेपाटाइटिस ए, हेपाटाइटिस बी, एबी। भाइरस किन बनायो भने भाइरस लाग्ने रोग कन्ट्रोल गर्न सजिलो हुन्छ नि त। एबी भाइरस, हेपाटाइटिस ए, हेपाटाइटिस बी, बी भनेको बिफर, रे भनेको रेबिज, दा भनेको दादुरा, उतापट्टिको ई भनेको इन्सेफलाइटिस एउटा इन्फ्लुएन्जा, एउटा हाँडे, रूपा भनेको रुगाखोकी, अनि पो भनेको पोलियो, यताको माथिको ई इन्फ्लुएन्जा भयो भने तलको इन्सेफलाइटिस भयो, अनि त्यो ठेउले भनेको ठेउला। ल अब यो लहरे खोकी भनेको ब्याक्टेरियाको कारण लाग्ने रोग है। ल अगाडि बढौँ। 17 नम्बर, तलका मध्ये चीनको सहयोग क्षेत्र कुन होइन? हामीले पढ्ने गरेका छौँ होइन, त्यो पछाडि अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने होला, सम्बन्धको कुरा छ नि, त्यहाँ सम्बन्धमा कसले कसलाई सहयोग गर्यो भन्ने पढ्न पर्छ। अब नारायणगढ मुगलिनामा कुरी बस्नु प्रिय, रिङरोड हुँदै भेट्न आउँछु राष्ट्रिय सभागृह है, यो नारायणगढ पनि हो। नारायणगढ मुगलिनामा कुरी बस्नु प्रिय, रिङरोड हुँदै भेट्न आउँछु राष्ट्रिय सभागृह आयो होइन। लुम्बिनीको चिनी मिठो, हेटौँडाको कपडा,
ढिरकुटीले सुनकोसीमा नगर्नु है लफडा। यसको चाहिँ पुरा सूत्र चाहिने मैले यहाँ लेखिसकेको छु है, त्यहाँ जानुलाई पेजमा यो हालिदिइसकेको छु मैले। यो पेजमा गएर फोटो भन्नेमा क्लिक गर्नुभयो भने त्यहाँ भेटिन्छ। फेसबुक पेजमा गएर यो सर्च गरेर त्यहाँभित्र फोटो भन्ने छ, अलिक तल राखेको छ है। चिनले के सहयोग गर्यो त भन्ने कुरा चाहिँ यो फोटोमा मैले डिटेल राखिदिएको छु, यहाँ गएर खोज्नु ल। नारायणगढ, मुगली, नमाकुरी, बस्नुपुरी, रिङरोड हुँदै भेट्न आउँछु राष्ट्रिय सभागृह, लुम्बिनीको चिनी मिठो, हेटौँडाको कपडा, ढिरकुटीले सुनकोसीमा नगर्नु है लफडा भन्ने यिनी चिजहरू। ढिरकुटी कागज कारखाना, अनि सुनकोशी जलविद्युत आयोजना, त्यसपछि लुम्बिनी चिनी उद्योग होला होइन, अनि सुनकोशी जलविद्युत आयोजनाहरू। ल यो गएर अलिक तल जानु है, यो 2 महिना अगाडि हालेको छ, त्यो भेटिन्छ। एकचोटि हेर्नु, नभए बुधबारमा भेट्छु है ल। हुन्छ छ त्यहाँ, त्यसमा किन भन्दा अलि अगाडि हालेको छ फोटो बनाएर। नभए आज फेरि म त्यसलाई रिपिट हालिदिन्छु ल, यसलाई चाहिँ हेर्नु है। अब यसलाई यो भनेको जापानको सहयोगको क्षेत्र हो है, यो बिपी राजमा। बिपी हुँदै कर्णाली झरेर भेट्न आउँछु बस पार्कमा, झरेर लाम्मा कालीलाई बरु उदयपुर भगाउँछु दाइकी सारीलाई। यो जापानले गरेको हो बिपी राजमार्ग है। ल यसलाई चाहिँ यसरी गर्नु पर्यो, निजा महत्त्वपूर्ण है। सोध्छ फेरि कहाँबाट सोध्यो के गर्यो भन्ने हुन्छ। ल एकचोटि गएर त्यहाँ पेजमा गएर सर्च गर्नु भेटिन्छ है, अलिक तल छ है, सुरुमा त भेटिँदैन। ल 18 जाउँ त हजुर। बैंक अफ द इयर 2021 पाउने बैंक कुन हो भन्छ, यो भर्खरको है। ल एनएमबी बैंक। ल दीपिका सावन्तले भेटायो भन्नुभएको छ, ल ठिक छ। फेसबुक पेज सर्च गर्ने ठाउँमा हुन्छ नि, त्यहाँ सर्च गर्ने ठाउँमा गएर यो @mitra12345 हाल्नुहोस्, त्यहाँ भित्र गयो भने सूत्र देखिन्छ है। अरूका पनि सूत्र छन्। ल बैंक अफ द इयर 2021 पाउने बैंक भनेको एनएमबी बैंक हो। ल अब सार्क राष्ट्रको बाट आयो है, जनसङ्ख्या हिसाबले सानोमा ठुलो सार्क राष्ट्रको परम कुन हो भन्छ। मित्र सरको पेजमा रहेछ भन्नुहुन्छ, हजुर मित्र सरकै पेजमा हो। ल हेर्नु त, इन्द्र प्रसाद बोगटी। इन्द्र प्रसाद बोगटी भनेको आइपिबी। इन्द्र प्रसाद बोगटीले क्वेसन त बनायो, तर एन्सर बनाउन मिस्टेक गर्यो। इन्द्र प्रसाद बोगटीले एन्सर बनाउन मिस्टेक गर्यो। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो चाहिँ परम हो सार्क राष्ट्रको है। सबैभन्दा ठुलो भनेको इन्डिया, त्यसपछि पी भनेको पाकिस्तान, त्यसपछि बी भनेको बङ्गलादेश, त्यसपछि ए भनेको अफगानिस्तान, एन भनेको नेपाल, एस भनेको श्रीलङ्का, बी भनेको भुटान, एम भनेको मालदिभ। अब यहाँ दुईटा बी छ है, झुक्की नलाखेरि। भुटान जहिले पनि सानै हो, त्यसकारण भुटान जहिले पनि सानो हो, अगाडि बङ्गलादेश ठुलो हो। इन्द्र प्रसाद बोगटीले एन्सर बनाउन मिस्टेक गर्यो भनेर भन्नुहोस् त ल। आइपिबी ए एन्सर, बिएम भनेको बनाउन मिस्टेक गर्यो। ल भने कुन भयो त भन्दा पछाडिबाट पढ्नु पर्यो। यो त क्रम के हो, ठुलोबाट सानो हो हैन भने। अब यहाँ त के माग्यो भन्दा सानोबाट ठुलो माग्यो, सानोबाट ठुलो मागेको हो भने पछाडिबाट पढ्नु पर्यो। यो आई इन्द्र प्रसाद बोगटीले एन्सर एन्सर बनाउन मिस्टेक गर्यो। ल इन्द्र प्रसाद अहिले सानोदेखि ठुलो मागेको हुनाले पछाडिबाट गरेको, ठुलोदेखि सानो गरौँ भने माथि के हुन्थ्यो, सिधै आउँथ्यो नि होइन, अगाडिबाट बढ्थ्यो भने दोहोरिएको त रहन्छ फेरि। ठिक छ, यस्तो भयो भने सजिलै पनि भयो। इन्द्र प्रसाद बोगटीले एन्सर बनाउन मिस्टेक गर्यो भनेर थाहा पाउनु।
ल 19 नम्बर हो अप्सन सी आन्सर। अगाडि बढौँ। 20 नम्बर धर्म संस्कृति त पढिसक्नु भएको होला। धर्म संस्कृतिमा जात जाति 59 जनजाति थिए। अब राणा थारू पनि थपियो है। सीमान्तकृतमा त अब 21 वटा भए है। सीमान्तकृत पहिला 20 पढ्नुहुन्थ्यो होला नि। सीमान्तकृत अब 20 हो होइन, 21 वटा हो। सीमान्तकृतमा लगेर राख्यो है। अब त्यसो भने हाम्रा समूहहरू 5 समूह क्याटेगोरी गरेको छ। अनि 60 वटा जनजातिहरूलाई हेर्नु पर्यो होइन। सबैभन्दा पहिला के उन्नत समूहमा 2टा पर्छन्, थकाली र नेवार होइन। त्यसपछि 2 नम्बरमा लोपोन्मुख कति 10। 3मा सुविधा वञ्चित जाति कति वञ्चित 15। यो झुक्किनु भए पशु भनेर सम्झिनुहोस् 15। 4 यो सीमान्तकृत भनेको पहिला 20 थिए, अब 21 भए। राणा थारू आयो होइन। अब भनेको के हो त भन्दा लोपोन्मुख सुविधा वञ्चित सीमान्तकृत र अरू के हो 15 वटा आइसक्यो। 20 पनि आयो। अति सीमान्तकृत है। अति सीमान्तकृत 12 वटा छन्। गरेर हाम्रो जम्मा अब 59 होइन 60 हो है। यो राणा थारू आएदेखि अब 60 वटा भए। अब पढ्ने चाहिँ कसरी पढ्ने त भन्दा घरमा गएर यसरी पढ्नु होला। म सरल भनिदिन्छु। अब त अलिक दोस्रोले भित्रबाट पनि सोध्छ। त्यसकारण लोपोन्मुखमा के पर्छन् त यसरी पढ्ने। लोपोन्मुख सबैले थाहा भएको सूत्र चाहिँ मेरा कुराले हाँसु कि बकु त सबैलाई थाहा छ। मेरा कुराले हाँसु कि बकु यिनी जाति पर्छन्। हाँसु कि बकु यिनी 10 वटा परे। मेरा कुराले हाँसु कि बकु त भए। तर पढ्दा अब कसरी पढ्ने त भन्दा हिमाल पहाड भित्री मधेस तराई यसरी बाँडेर पढ्ने। घरमा पढ्दा चाहिँ यसरी छुट्याएर पढ्नु सजिलो हुन्छ। अब है पढ्ने तरिका यसरी पढ्ने। हिमालमा लोपोन्मुख जाति बस्दैन। यो पहाडमा 6 वटा जाति बस्छन्। 6 वटा के बस्छन् त भन्दा कुले हाँसु बकु भन्ने जाति बस्छन्। कुसुन्डा दाङ सुर्खेत कैलाली लेप्चा सुरेल जिरेल थामिराई दोलखा। लेप्चा भनेको इलाम, हायु भनेको सिन्धुली, अनि सु भनेको सुरेल जिरेल थामिराई दोलखा चितारे उदयपुर तिरका राजी दाङैमा। अब यो ब भनेको बनकालिया मकवानपुर पुसबाडी या बाँके। अब यहाँ यो के हो भित्री मधेसमा रारा चाउचाउ राजी र राउटे चितवन। राजी कहाँ हो राजी दाङैमा। तराईमा भनेको किमे भन्ने केटा तराईमा बस्दो रहेछ। यिनी किमे भनेको किसान र मेचे भनेको झापा मोरङतिर बस्छन्। सँगसँगै पढ्दा तपाईँलाई सजिलो हुन्छ। झापा र मोरङ यसरी पढ्ने हो। कुले हाँसु बकु मात्रै पढेर भएन। अब कुसुन्डा कहाँ बस्छ भनेर थाहा पाउनु पर्यो। अनि त्यसपछि लेप्चा इलाम हायु सिन्धुली सुरेल दोलखा बनकालिया मकवानपुर पुसबाडी बाँके भित्री मधेसमा रारा राजी र राउटे राजी दाङमा राउटे चितवनतिर होइन सल्यानतिर पनि छन्। एक्ज्याक्ट ठाउँ थाहा छैन। अब तराई भनेको किसान र मेचे बस्छन्। किमे भन्ने झापा मोरङतिर बस्छन्। यसरी पढ्नु भने तपाईँलाई अलिक ठिक हुन्छ है। सबै तरिका यसरी पढ्ने। अरू बाँकी क्लासमा भेट हुन्छ ल। भने अब के परेन त भन्दा यो थकाली भनेको उन्नत समूहमा पर्ने जाति हो। उन्नतको पनि कहाँ हिमालीमा। ल जिकेको 20 वटा सिद्धियो। यसमा केही नबुझेको भए भनौँ, नत्र हामी आइपुग्यो छलफल गरौँ। ठिक छ होइन? ल अगाडि बढौँ।
यदि एउटा लट्ठीको लम्बाइको 1/6 भाग नीलो रङ र 1/5 भाग पहेँलो रङले रङ्गाइएको छ र 38 मिटर रातो रङले रङ्गाइएको छ भने लट्ठीको कुल लम्बाइ कति होला? ल ल अरू बतायो भने थियो भन्नुभएको छ, क्लास फेरि सिद्धिन्छ होला टाइम है। ल पेजमा आउँछ। ल अब हेर्नु है, सर्टकट गर्ने भए एउटा सजिलो उपाय छ। यसलाई सर्टकट गर्ने भए यो तलको 6 छ नि, 1/6 को तल 6 हो, यो 1/5 को तलबाट 5 हो। यिनी दुईटा संख्याको गुणन गर्नुहोस् त। छिटो गर्ने भए यसो गर्दा नि हुन्छ। 6 पंजे कति? 30 हो। यहीले भाग्दैन संख्या अप्सनमा छ, त्यही राम्रो हुन्छ। तल 6 हो, 1/6 भनेको 6, 1/5 भनेको 5 हो। 6 पंजे 30, दुईटा गुणन गर्ने, दुईटा गुणन गर्दा 30 हो। यसले भाग्दैन संख्या अप्सनहरू, त्यही आन्सर हुन्छ। सर्टकट गर्ने कहिले काहीँ के हुन्छ, दुईटा अप्सन दियो भने गाह्रो हुन्छ है। त्यसको हिसाबमा जम्मा 1 टोटल भाग, पहिला अप्सन हेर्ने, एउटा मात्रै भाग्दैन संख्या छ भने त्यही आन्सर गर्नुहोस्, छिटो भयो। होइन भने जम्मा 1 भाग हो, 1 भाग मध्ये कति? 1/6 भनेको नीलो, 1/5 भनेको पहिलो हो, यो बराबर 38 हो रे जम्मा भनेको। अब यो 1 माइनस तल हेर्नु 6 पंजे, एलसिएम लिनु पर्यो नि त्यसको। 6 पंजे 30, एलसिएम लिनुभयो भने तलकोले तलकोलाई डिभाइड गर्छ, 5 आयो नि, यसले भाग गर्छ। 6 पंजे 30, 5, त्यो माथिकोलाई गुणन गर्ने हो। 6 पंजे 30 भनेको पनि 5 भने 5 प्लस यसले भाग गर्दा कति? 6, 6 ले यसलाई गुणन गर्नु पर्यो, 6 बराबर उताको 38 सँगै छ। त्यसो भने 1 माइनस अथवा यसले तलकोलाई एलसिएम लिने, 6 5 होला 11 बराबर 38। अब यो प्लस गुणा गर्न मिल्छ हैन, यता ल्याउन पाइयो नि त एकसँग। 30 एकामा 30 भयो, माइनस यता 11 बच्यो, तलको 30 बराबर 38, घटाउँदा कति? 19, 19/30, यति लामो गर्न आउँछ कि फेरि 38। यो काट्न मिल्छ है, यताको र यता काट्न मिल्छ। 19 दुना 38, यसले माथि गुणन गर्नु पर्यो भने कति? 60। यसरी लामो गर्दा नि हुन्छ। होइन भने के गर्ने भन्दा माथिको एलसिएमका तल छ नि 1/6, 6 उताको 5 र 6 पंजे 30, 30 ले भाग्दैन संख्या अप्सन भयो भने त्यही आन्सर हुन्छ। ल अगाडि बढौँ। 22 नम्बर सजिलै परेछ हैन? यसो चयन हेर्नु त, यसको चयन रेक्टेंगल खालको छ। यो तलतिर हेर्दा नि हुन्छ, उता हेर्दा नि हुन्छ है। यसको चयन भनेको ट्रायंगल खालको छ। घडीको चयन, यसको चयन भनेको के छ? वृत्त खालको छ, गोलो छ। भने यसको हेर्नु है, यहाँ पनि योको गोलो छ, यहाँ कति भयो? ट्रायंगल खाल, के अरे चतुर्भुज खालको भयो भनेको, रेक्टेंगल खालको भयो, यहाँ त्रिभुजको भयो। घडीको चयन भने यता के हुनेछ? यता त्रिभुज खालको चयन छ, यता गोलाकार चयन छ। अब यहाँ के हुनु पर्यो भन्दा रेक्टेंगल खालको चयन आउनु पर्यो। भने योमा मात्रै छ रेक्टेंगल खालको चयन। यता ठाडा हेर्दा नि हुन्छ, तेर्सो हेर्दा नि हुन्छ है। यहाँ रेक्टेंगल खालको चयन छ यसको घडीमा, यसमा गोलाकार चयन छ, यसमा त्रिभुज आकारको चयन छ। यहाँ त्रिभुज आकारको छ, यहाँ रेक्टेंगल खालको छ भने यहाँ गोलाकार छ। गोलाकार, त्रिभुज आकारको र रेक्टेंगल आकारको छ। जुत्ता लाइनमा गर्दा पनि त्यही हुन्छ है। भने अप्सन ए ठिक। ल 23 नम्बर, यदि चिनीको मूल्य 20% ले वृद्धि भएछ, पहिलेकै खर्च कायम गर्दा कति पर्सेन्टले वृद्धि गर्न पर्ला भन्छ। पहिला जानौं, पहिला 100% थियो, ध्यान दिनु ल। पहिला 100% थियो, 20% ले वृद्धि भयो भन्नुको मतलब 120 भयो, 20 रुपैयाँ बढ्यो भनेको हो नि। त्यसो हो भने
पहिला तीन दुईटामा कति बढ्यो त घटाउने 20 बढ्यो नि हैन 20 बढ्यो अपन पहिला 100 थियो भने कतिवटा क्वेशन छ भन्नु भएको छ 28 वटा क्वेशन मात्रै सोध्छ है जीके आइक्यूमा ल पहिला 100 थियो 120 भयो भने 20 बढ्यो अब यहाँसम्म गर्नु अब ख्याल के गर्न पर्यो भन्नु यहाँ के सोध्यो भन्दा कहिले वृद्धि सोध्न सक्छ कहिले घटाउने भन्न सक्छ कम गर्ने भन्न सक्छ वृद्धि सोधेको खण्डमा वृद्धि सोधेमा तल सानो राख्ने है अनि कटौती भन्यो भने ठुलोबाट कटौती गर्ने हो तल ठुलो राख्ने अंक भनेको यी दुईटा मध्ये है यो दुईटा मध्ये अहिले त वृद्धि गर्न पर्ला भने नि वृद्धि गर्न भन्नला त सानो राख्नु पर्यो 100 र 120 मा सानो भनेको 100 हो भने कति ल 20% नै हो त ल चिनीको मूल्य 20% ले वृद्धि भयो भनेको 100 बाट 20 भयो पहिले के खर्च कायम गर्दा उपमा कति पर्सेन्टले वृद्धि गर्न पर्ला भनेको तल सानो राख्ने ल अप्सन ए ल औसतमा जाउँ 30 जना विद्यार्थीको समूहको औसत यति अब हेर्नु है यो औसतको दुईटा क्वेशन मात्रै हुन्छ एउटा यहाँ र वाला हुन्छ पछाडीपट्टि एउटा यति हुन पर्नेमा यति हुनुले वृद्धि भयो भन्छ एउटा हुनु पर्ने एउटा भएको एउटा त्यस्तो खालको हुन्छ है जस्तो 47 हुनु पर्नेमा 73 भयो भन्ने यस्तो खालको प्रश्न एउटा हुन्छ यहाँ दुईटा चाहिने हो है अब त्यसो हो भने केही गर्न परेन है तल जहिले पनि जम्मा हुन्छ जम्मा भनेको यहाँ 30 जना हो अब 30 जनाको औसत त कति हो 45 हो यहाँ पहिला औसत लेख्ने प्लस तल जम्मा हुन्छ अनिवार्य भयो अब त्यसो हो भने यहाँ र भनेको खण्डमा दुईटी जोड्नुस् केही फरक परेन 47 प्लस 73 र भनेको खण्डमा दुईटै जोडिहाल्ने प्लस माइनस केही गर्न पर्दैन 47 र 73 ले वृद्धि भयो भनेको मतलब दुईटै जोड्नु पर्यो कति भयो भन्दा 45 प्लस यो दुईटा जोड्दा कति 7 3 10 5 4 11 12 120 बाइ 30 यो धरको फेरि यहाँ वर्षमा ल्याउने होइन 45 सम्म यो त औसत हो हाम्रो पहिले भनिसक्यो 45 त्यसो हो भने यसलाई काट्दा कति 3 प्लस यताको 45 छ भनेको 48 अप्सन सी जम्मा औसत दिएको छ कति 45 हो त्यो भनिसक्यो 45 औसत हो रे 45 प्लस तल त हाम्रो जम्मा संख्या लेखिन्छ नि औसत मध्य निकाल्दा अब कति तल 30 जना छन् अब त्यो 73 र 47 ले वृद्धि भयो भनेको 47 प्लस 73 यति गर्ने यो काम सिद्ध्याएर मात्र यो औसतसँग जोड्ने है यो धरको वर्षमा ल्याएर मिस्टेक हुन्छ यो 45 प्लस यो जोडेर भाग गर्दा 3 भनेको 48 तर अरु सबै मेथड त्यही हो कहिलेकाहीँ यहाँ यति हुन पर्नेमा यति भने हुन्छ नि हुनु पर्नेलाई प्लस भएकोलाई माइनस गर्ने त्यस्ता अवस्थामा हुनु पर्नेलाई प्लस भएकोलाई माइनस गर्नु होला भएकोलाई माइनस कहिलेकाहीँ त्यहाँ क्वेशनमा झुक्क्याउँछ यहाँनिर 47 हुन पर्नेमा 73 ले वृद्धि भयो भनेको प्रश्न खालको त्यस्तो भयो भने अब अरु तरिका त्यही फेरि है त्यही जस्तो 30 जनाको औसत 45 छ ठीक छ 45 औसतै भयो यो 45 औसत अब भएको भनेको प्लस यहाँ प्लस लेख्ने कति भएको भन्दा के हुन पर्नेलाई प्लस भनेको 47 हुन पर्यो तर मिस्टेकले 73 भयो भने यहाँ माइनस 73 गर्ने तल जम्मा संख्या लेख्नु पर्यो
यदि यति हुनुपर्नेमा यतिले भयो भनेको खण्डमा भएको हुनुपर्नेलाई प्लस बिग्रेकोलाई माइनस गर्ने यो तरिका अपनाउनु पर्छ। तर यहाँ सिधै यतिले यतिले वृद्धि भयो भनेको मतलब भयो भने सिधै जोड्ने है, प्लस माइनस राख्नु परेन। ल यो भागालाई कति 4 3 7 3 10 7 4 11 12 12 लाई 30 4 चौको 12 भने 49 आन्सर है, अप्सन बी। यहाँ मिस्टेक भएको छ। ल 30 जनाको औसत 45 प्लस वृद्धि भयो कति 47, अर्को 73 ले वृद्धि भयो भने दुईटै जोड्ने, तल 30 45 प्लस यो 120 भागा 30, यो काट्दा कति 4 45 प्लस 4 भनेको 49 रहेछ है। ल 3 जोड्दैछ, अप्सन बी। ल ठिक छ, अगाडि बढौँ। अलि देखिँदैन होला होइन। ल विकल्प छान्न पर्यो। हेर्नु त 1 ल यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ छ। त्यसो भने यतापट्टि हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10 2 घटे, यताबाट यता आउँदा 2 घटे, यहाँबाट आउँदा पनि 2 घटे, एउटा थप्यो यो थपिँदै गएको, एउटा थप्यो, यहाँ दुईटा थप्यो, अब यहाँ तीनटा थप्यो, हेर्नु त तीनटा थप्यो, अब 4 थपिनु पर्यो, 1 2 3 4 थप्यो, ठिक छ। अब 5 थपिनु पर्यो, 5 वटा भएको त कहाँ छ, यो अप्सनमा 5 छैन गयो, यहाँ पनि छ 5, यो पनि छैन 5 गयो। अब यिन सम्भावित यति भयो भने हेर्नु है, यहाँ 10 के अरे 12, यहाँ 10 वटा थप्ला, यहाँ कति 8 वटा, 1 2 3 4 5 6 7 8, यहाँ 12 वटा, यहाँ 10 वटा, यहाँ 8 वटा, अब यहाँ कति हुनु पर्यो 6 वटा हुनु पर्यो, 1 2 3 4 5 6, अब यहाँ 4 वटा थप्ला हुनु पर्यो, 1 2 3 4, ठिक छ। अब थप्ला हुनु पाला कति 3टा थप्ला हुनु पर्यो, 3टा थप्ला आएको, एउटा दुईटा तीनटा, अनि तर छैन, यहाँ 3टा थप्ला छैन, त्यहाँ रहेर यहाँ रहेछ भने अब 3टा थप्ला भएको कति चाहियो 1 2 3 4, अब 5 वटा चाहियो, 1 2 3 4 5। ल एउटै कपी भइसक्यो है। दुईटा थप्ला भएको हुनु पर्यो है, दुईटा थप्ला भएको कहाँ छ, दुईटा थप्ला भएको हुनु पर्यो, 1 2 3 4 5, दुईटा थप्ला भएको हेर्नु त, 1 2 3 4, 2 2 घट्दै गयो होइन, दुईटा थप्ला भएको त यहीँ छ होला, यो सीमै रहेछ है। ल सीमा रहेछ दुई थप्ला, फेरि हाल्नुकै हो, यहाँ 10 12 थप्ला, यहाँ 10 थप्ला, यहाँ अब 8 थप्ला, 2 2 घट्दै गयो, यहाँ 6 थप्ला, यहाँ 4 थप्ला, अब 2 थप्ला आउनु पर्यो, 2 थप्ला भएको आउनु पर्यो भने यो अप्सन भएन, 2 थप्ला आउनु पर्यो यो पनि भएन, 2 थप्ला आउनु पर्यो यो पनि भएन, 2 थप्ला आउनु पर्यो यो पनि भएन, अनि 2 थप्ला यो मात्र रहेछ है सीमा। अरू पनि के गर्नु पर्यो, एउटा थप्यो, यहाँ छैन नि एउटा थप्यो, यहाँ 2टा थप्यो, यहाँ 3 वटा थप्यो, यहाँ 4 वटा थप्यो भने अब 5 वटा थपिनु पर्यो भने 5 वटा पनि हुनु पर्यो, 1 2 3 4 5। ल इन्टु बढ्दै गयो, थप्ला 2 2 घट्दै गयो, 25 को सी अप्सन। ल 26 नम्बर एकै नियमबाट आयो, कति लेख्नु पर्ला मिलाउनु त अस्ति गरेको हो त यस्तो खालको। 8 वटा कलमको मूल्य 96 पर्छ भने अरू थप 7 वटा कलम किन्न कति रकम आवश्यक पर्ला, निकाल्न पर्ने दायाँतिर लेख्छौँ भनेको थियौँ नि होइन, यहाँ मूल्य रकमै माग्यो दायाँतिर छ, ठिक छ। 8 वटा कलमलाई 96 पर्यो, एउटा कलमलाई त कम पर्छ नि, यदि कम पर्छ भने के गर्ने
भाग गर्ने यसलाई तल ल्याउँछौँ आयो भने 8 बढी पर्ने भए गुणन गर्ने कम भयो भने भाग गर्ने 8 वटा कलमलाई 96 पर्छ भने एउटा कलमलाई त कम पर्यो तर सबै साथीहरूले यहाँ 7 लेख्नुभयो भने गलत यो है 7 होइन नि 7 लेख्नु भने गलत भयो किन गलत भयो त भन्दा यो 8 वटा त यही थियो पहिल्यै यहाँ अरु थप भन्यो यहाँ यसले झुकायो अरु थप नभनेको भए ठिक थियो है 8 वटाको 96 पर्छ भने 7 वटाको कति पर्थ्यो भने भए त 7 × 7 ठिक थियो तर अब त्यहाँ कति हुनु पर्यो भन्दा 15 वटा हो यो 15 कहाँबाट आयो त भन्दा पहिलाका 8 वटा हुन् त्यसपछि 7 वटा थप हो ल 12 8 96 12 र 15 को 180 होला हैन 12 × 15 भनेको 180 12 × 15 यो भनेको 180 ल अप्सन ए ठिक ल माफी नोक्सानबाट हेरौँ कुनै सामान बेच्दा 10% नोक्सान हुन्छ भने यदि रु 150 बढिदिन सकिन्छ है 20% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति होला अब यो खालको क्वेशन यो जति बढी लिन सकेको भए यो बढी भन्ने प्रश्न देखियो भने दुईटाको डिफरेन्स निकाल्ने यो 10% नोक्सान भनेको चाहिँ 100 बाट घटाउने 10 90% भयो किन भन्दा 10% नोक्सान भनेको 10% नोक्सान भन्नु 90% हो त्यसो हो भने अर्को छ पछाडि त्यो कति छ भन्दा 20% नाफा 20% नाफा 20% नाफा भन्नु कति हो भन्दा 120% हो त्यसो हो भने अब दुईटाको डिफरेन्स निकाल्ने यदि बढी लिन सकेको भन्ने प्रश्न आयो दुईटाको डिफरेन्स निकाल्नु 90 को र 100 को फरक कति 30 होला है 30% भनेको त्यही 150 हो अब 100% निकाल्ने हाम्रो त 100% हो टोटल 90% किन गरेर त 10% नोक्सान भनिसक्यो माथि प्रश्नले भने 10% नोक्सान भन्नु 90% हो अब 20% नाफा भनेको चाहिँ 120 100 मा प्लस गर्ने 120 दुईटाको डिफरेन्स भनेको 30% आयो 90% र 120% को फरक भनेको 30% यो 30% भनेको 150 हो भने 1% भनेको कम हो 150 बाइ यो तल 30 लेखिन्छ हैन अब 100% ल्याउने 100% भनेको इन्टु 100 गर्ने हो त्यहीमा 150 बाइ 30 इन्टु 100 3 5 15 भनेको 500 रहेछ ल अप्सन बी क्वेशनमा यति बढी लिन सकेको भए भन्ने प्रश्न आयो भने दुईटाको डिफरेन्स निकाल्ने पर्सेन्टको नोक्सान भन्यो भने 100 बाट घटाउने नाफा भन्यो भने 100 मा प्लस गर्ने त्यो दुईटैको डिफरेन्स भन्नु त्यति हुन्छ अनि अब 500 भयो 100% निकाल्नु पर्यो है ल लास्ट क्वेशन हेर्नु त समूहमा नमिल्ने पत्ता लगाउनुस् हामीले सारका त पढिसकेका छौं हैन एमबीबीएस पानी सारका राष्ट्रहरु नि हुन् एमबीबीएस पानी सारका राष्ट्र हुन् अरु सबै सारका राष्ट्र हुन् भने यो जापान के हो होइन अरु सारका राष्ट्रहरु हुन् है सारका राष्ट्रहरु एमबीबीएस पानी अगाडि पनि परिसक्यो नि इन्द्र प्रसाद गोवर्धीले एन्सर बनाउन मिस्टेक गरे भने उयो खाते त्यसमा नमिल्ने भनेको जापान मिल्दैन है ल कस्तो लाग्यो आज क्लास यसो लेख्नुस् आज सिध्याए मैले कतिको बुझ्नुभयो
ल अगाडि बढौँ त 27 नम्बरमा। ल एकचोटि हेरौँ है त। ल कुनै सामान बेच्दा 10% नोक्सान हुन्छ। 10% नोक्सान भन्नु 90% हो। 100% मा घट्यो हैन। 10% नोक्सान हुन्छ भनेको 90% हो, 100 मा घटाइयो। अब अर्को पछाडि के छ भन्दा 20% नाफा हुने थियो भन्छ। 20% नाफा भनेको 100 मा 20 जोड्नु 120%। यदि प्रश्नमा यति बढी लिन सकेको भए भन्ने प्रश्न आइदियो भने यिनी दुईटा पर्सेन्टको डिफरेन्स निकाल्छौँ हामी। पछिल्लो चरणमा लोकसेवा धेरै पटक यस्ता क्वेसन सोध्न लागेको छ। त्यसकारण यो भनेको 30% हो। 30% भन्नु त्यति हो। यो 150। यसलाई 100% बनाउँदा पनि हुन्छ, होइन भने एकै नियमबाट गरे जस्तै 1 मा लगेर गर्नुहोस्। 1% भन्नु 150 त छ, यो तल जान्छ हैन भागमा 30 भने 100%। अब एक्जाममा त त्यस्तो लामो 100% लेख्न परेन, जानिन्छ सिधै लेख्नु 150/30 इन्टु 100। एक्जाममा त कपी त हुँदैन त्यहाँ, भने के गर्नु पर्यो 150 यो भागमा जान्छ भने तल 30 इन्टु 100 गर्ने चाहिँ यति हो। अब काटे 500 भयो। तेह्र नम्बर पनि छुट्यो हजुर। ल यो 13 नम्बर त सजिलो थियो। जैविक विविधताको के छ भन्दा एबिसिएफ हो के यसले पारित गरेको। 1992 पृथ्वी समूहले पारित गरेको विषय भनेको एबिसिएफ हो। ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज, एफ भनेको फरेस्ट कन्जर्भेसन हो। यो क्योटो प्रोटोकल चाहिँ सम्मेलन हो। ल यो रेकर्ड आउँछ है हजुरहरूलाई, रेकर्ड आउँछ। ल अरु केही छ भने भनौँ। मित्र घिमिरे सरको पेज चाहियो। @मित्र 1 2 3 4 5 सूत्रहरू छन् है। कहिले कसलाई सहयोग गर्यो, पञ्चामृतमा के पर्छन्, अनि के अरे अरू पञ्चेबालामा के पर्छन्, सबै कुराहरू त्यहाँ छन्। पढ्दाखेरि चाहिँ अलि सूत्र बनाएर ट्रिक बनाएर पढ्नुहोस्, त्यसो गर्दा राम्रो हुन्छ है। अब जस्तो तपाईँले अगाडि क्षेत्रफलको आधारमा पढ्यौँ नि हामीले। छक्क परी 14 वर्षको केटाले 35 वर्षे केटी बिहा गर्न गयो। 72 वर्षे बुढा मुसुक काँसे, यो तरिकाले गए पनि भयो। 1 नम्बर क्वेसन यही थियो होइन अगाडि। छक्क परी भनेको 6 नम्बर प्रदेश सबभन्दा ठुलो, त्यसपछि 1 नम्बर, त्यसपछि 4, 103, त्यस 5, 7, 2 सबभन्दा सानो 2। कहिले काहीँ जोडा मिलाउने सोध्न सक्छ। जोडा मिलाउन सोध्दा कि अहिले सबैभन्दा बढी पर्सेन्ट भएकोलाई हामी त्यसपछि अलिक त्यो क्रम सङ्ख्या हाल्न सकिन्छ, पर्सेन्ट गर्न पार्न पर्दैन। अनि त्यसपछि अब गरिबी सबभन्दा बढी गरिबी कहाँ छ भन्ने कुन प्रदेशमा छन् जोडा मिलाउने पनि सोध्न सक्छ। त्यो गर्दा के गर्ने 62 वर्षको हजुरबाले 75 वर्ष हजुरआमालाई आई लभ यु भन्नु हो। गरिबी प्रदेश सबभन्दा बढी गरिबी कहाँ, यही। सबभन्दा कम गरिबी कहाँ, यहाँ। यो भनेको के हो 3। साँझमा पढ्दा भन्दा नि 143 भनेको आई लभ यु भनेर त्यही मिलाउन बनाएको। 62 वर्षको हजुरआमाले 75 वर्षको हजुरबालाई आई लभ यु भन्नुभयो। 62 सबभन्दा ठुलो गरिब भएको यहाँ हो, सबभन्दा कम गरिब भएको यहाँ हो। त्यसरी पढ्ने। ल अरू बाँकी हाम्रो बुधबार भेट हुन्छ।
तर नोटिस त लिँदै गर्नु ल, बुधबार नभए मङ्गलबार पनि हुनसक्छ, यसपालि बाहिर जाने प्लान छ। ल आजलाई मैले सकाएँ, अरू बाँकी बुधबार भेटौँ। हस् त, नमस्कार।